श्रीमान सचिवज्यूहरू, सञ्चालकज्यूहरू, मेरा सहकर्मी साथीहरू, ट्रेड युनियनका साथीहरू, ऊर्जा उत्पादक सङ्घका अध्यक्षज्यू र यो सामुदायिक ग्रामीण विद्युतीकरणका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकज्यूहरू, उच्च पदस्थ पूर्व कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित कर्मचारी साथीहरूमा सर्वप्रथम मेरो नमस्कार र यो 37औं वार्षिक उत्सवको उपलक्ष्यमा हामी सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यो अलिकति हाम्रो वार्षिक उत्सवको जुन कार्यक्रम छ सधैँ हुने गरेको, त्यसलाई अलिकति हामीले परिवर्तन गरेको मात्रै हौँ। वार्षिक उत्सवको जुन कार्यकारी निर्देशकले वाचन गर्ने प्रतिवेदन सायद सबै यो वृत्तचित्रमा आइ नै सकेको छ र यसमा कमेन्ट पनि आइसकेको छ। हामीले अलिक फरक किसिमले यो वार्षिक उत्सव मनाउँदै आएका छौँ। विगत 3 वर्षदेखि हामीले यो फिजिकल्ली यसरी वार्षिक उत्सव मनाउन पनि सकिरहेका थिएनौँ। विगत 6 वर्षदेखि म लगालग कार्यकारी निर्देशकको रूपमा यो वार्षिक उत्सव वाचन गर्ने काममा सौभाग्य पाएको छु। त्यसको लागि म आफैलाई चाहिँ सौभाग्यशाली ठान्दछु। आज एउटा नयाँ कार्यक्रममा नयाँ चिज थपिएको भनेको हाम्रा ट्रेड युनियनका साथीहरूले 6 वर्षदेखि बोल्न नपाएका चिजहरू हामीले बोल्न दिएका छौँ। त्यो भएको हुनाले उहाँहरूले जे बोल्नुभएको छ एकदमै राम्रो बोल्नुभएको छ। संस्थाको लागि धेरै नै राम्रो विषयहरू बोल्नुभएको छ। केही विषयहरू उठाउनुभएका छन्। त्यो हाम्रो वृत्तचित्र र हाम्रो व्यवहारले त्यसको जवाब मैले दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। अब यो आधिकारिक ट्रेड युनियनको चुनाव पहिलो कार्यकालमा हामीले 6 महिनाभित्रै सम्पन्न गरेका थियौँ। तर पछिल्लो चरणमा हामीले चाहँदै पनि कोभिडको कारणले 2टा आधिकारिक चुनाव भएपछि गर्न सकेनौँ र पछिल्लो चरण उहाँहरूसँगै सल्लाह गर्दाखेरि उहाँहरूकै तयारी नपुगेको हुनाले मैले यो आधिकारिक ट्रेड युनियनको चुनाव सम्पन्न गर्न सकेका छैनौँ। तर उहाँहरूले चाहेमा अब तत्काल आधिकारिकको ट्रेड युनियन चुनाव हुनेछ। त्यो चुनाव भयो भने यसरी 4 जनाले 40 मिनट खर्च गर्नु पर्दैन, 10 मिनट मात्रै एकजनालाई दिँदाखेरि वार्षिक उत्सवको पनि शोभा बढ्नेछ भन्ने मलाई लाग्छ। अब यस काममा हामी फेरि पनि लाग्छौँ। केही विषयहरू उहाँले उठान गरेको छ। त्यो विषयहरूमा वास्तवमा यो चिन्ता व्यक्त गर्नु राम्रो कुरा हो। चिन्ता सँगसँगै त्यसको समाधान पनि हामीले दिइ नै रहेका छौँ। चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै पनि लोड सेडिङमा र विद्युत प्राधिकरण घाटामै भइरहन्थ्यो। त्यो चिन्ता सँगसँगै त्यसको समाधान पनि छ, व्यवस्थापन पनि छ। जति हामी रिस्क लिन्छौँ त्यति नै हामीलाई फाइदा पनि हुन्छ। तपाईँ 1 इन्च पनि रिस्क नलिने हो भने फाइदा मात्रै हेरेर हुँदैन। आज विद्युत प्राधिकरणले यति धेरै प्रोजेक्टहरू आउनुपर्छ, प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भनेर जुन अगाडि बढेको छ, त्यसको कारणले विद्युत प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र उकालो लागिरहन्छ। यो म तपाईँहरूलाई कमिटमेन्टका साथ भन्छु, आगामी दिनमा विद्युत प्राधिकरणको ग्राफ अझै उकालो लाग्छ र यसमा हामी धेरै चिन्तित हुनुपर्ने आवश्यकता छैन। राज्य लागेको छ। माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यूको अहिले यसपालिको जुन आगमनसँगै हामीले विद्युत व्यापार गर्न सफल भएका छौँ। एउटा सानो कुरा, झिलको कुराले पनि ठुलो काम गर्छ। एउटा सानो कुरा भयो भन्दामा त्यसमा धेरै चिन्ता गरिरहनु पर्छ जस्तो लाग्दैन। यो सुरुवात हो। सुरुवातका दिनमा हामीले
केही चाहिँ शुभ सङ्केत देखाएका छौँ। अब आगामी दिन धेरै राम्रो बन्दै जानेछ। निर्यातमा तपाईँले चिन्ता गर्नु पर्दैन। चिन्ता तपाईँले विद्युत प्राधिकरणलाई कसरी व्यवस्थित गर्ने, विद्युत प्राधिकरणका कर्मचारीहरूले कसरी बढीभन्दा बढी काम गरेर प्राधिकरणलाई चाहिँ एउटा उत्कृष्ट संस्थाको रूपमा अगाडि बढाउने भन्ने कुरामा चिन्ता गर्नु हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। यहाँले धेरै विषयहरू उठाउनु भयो। हिजो विद्युत प्राधिकरण तलब खानलाई पनि ऋण लिनुपर्ने अवस्था थियो। त्यो बेला सानो इन्सेन्टिभ खाउँ भनेर बोर्डले पास गरेको छैन, अख्तियारबाट चिठी आउँथ्यो, संसदीय समितिबाट चिठी आउँथ्यो, 10 ठाउँबाट चिठी आउँथ्यो, कुनै पनि कार्यान्वयन, कुनै पनि चिजको निर्णयको कार्यान्वयन हुँदैन थियो। आज त्यो स्थितिबाट अन्त्य भएको छ। त्यो विद्युत प्राधिकरण नाफा नभएको भए त्यो सम्भव छ। विद्युत प्राधिकरणले कमाइरहेको भएन यो सम्भव भएको। अब तपाईँहरूले माग धेरै राख्दै हुनुहुन्छ, बिस्तारै मागहरू सम्बोधन गर्दै गइरहेका छौँ। प्राधिकरणले हिजोको अवस्था, 4 वर्ष अगाडिको अवस्था र आजको अवस्थामा धेरै ठुलो फड्को मारेको छ कर्मचारीको वृद्धि, विकास र सेवा सुविधामा। यो तपाईँहरूले देखिराख्नु भएको छ। हरेक पटक हामीले त्यो वृद्धि विकासमा चाहिँ काम गरिरहेका छौँ। अब केही विषयहरू, भेरिएसनका विषयहरू उठाउनु भयो। यो म पछि बस्नुको कारण पनि केही जवाब दिनुपर्छ भनेर पछि बसेको हो। भेरिएसनका विषयहरू, भेरिएसन बिना नेपालमा प्रोजेक्ट सम्पन्न हुँदैन, सबैलाई थाहा छ। तर अहिले बोर्डमा कुनै पनि भेरिएसन प्राय आउँदैन र भेरिएसन भनेको प्रोजेक्ट सम्पन्न गर्नको लागि आउने हो। भेरिएसन भनेको कुनै अनियमितता गर्नलाई आउने कुरा होइन। त्यो भएको हुनाले कुनै जरुरी विषय छ भने त्यो गर्नु पनि पर्छ, त्यो अगाडि बढ्नुपर्छ। त्यसलाई गलत हिसाबले नहेरिदिउँ भन्ने हो। आइपिएनको अध्यक्षज्यूले केही विषयहरू उठाउनु भयो। विद्युत प्राधिकरण यो एउटा यस्तो संस्था हो जसले विगत 4-5 वर्षभित्र करिब 3 गुणा विद्युत खपत बढाएको छ। 5 वर्षभित्र विद्युतको खपत करिब 3 गुणा बढेको छ। यो विद्युत प्राधिकरणको आफ्नो आन्तरिक म्यानेजमेन्टले मात्रै भन्दैन, यो भित्र हामीले यो खपत बढाउने कार्ययोजनाकै कारणले आएको हो। खपत बढाउने हामीले ठाउँ-ठाउँमा, धेरै ठाउँमा हाम्रो इन्फ्रास्ट्रक्चरहरू बढाइदिएका छौँ, धेरै सबस्टेसनहरू निर्माण गरेका छौँ, ट्रान्समिसन लाइनहरू निर्माण गरेका छौँ, इलेक्ट्रिकल भेहिकलको प्रमोसनको कुरा गरिरहेछौँ। अब राज्यको सबै संयन्त्र विद्युत प्राधिकरण त होइन, राज्यले पनि गर्नुपर्छ। तर खपत नबढेको होइन, प्रत्येक वर्ष 20-25% दरले चाहिँ खपत बढ्नु भनेको ऊर्जा क्षेत्रमा ठुलो फड्को हो। त्यो भएको हुनाले खपत अझै बढाउनुपर्छ। खपत बढिरहेछ, खपत गर्ने नै हो र आगामी दिनमा हामी त्यसरी नै अगाडि बढ्छौँ। अब म यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले यो सधैँ नै कार्यकारी निर्देशकको वार्षिक प्रतिवेदन वाचन गर्नुपर्छ। त्यसमा धेरै चिज यो वृत्तचित्रमा आइसकेको हुनाले केही विषयहरू मैले धन्यवाद पनि दिनैपर्छ, केही विषयहरू वाचन गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2041 भदौ 1 गते स्थापना भएको नेपाल विद्युत प्राधिकरणले आज आफ्नो 37औं वार्षिक उत्सव मनाउँदै गरेको छ। यस अवसरमा प्राधिकरणले गत वर्ष भरिमा सम्पादन गरेका गतिविधि, प्राप्त उपलब्धि र भावी कार्ययोजना समेटिएको वार्षिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। रसिया युक्रेन युद्धका कारण विश्वव्यापी रूपमा देखा परेको अप्रत्याशित ऊर्जा सङ्कट र ऊर्जाको मूल्यमा आएको उतार चढावका बावजुद आफ्ना उपभोक्ताहरूलाई निरन्तर विद्युत सेवा उपलब्ध गराउन प्राधिकरण सफल भएको छ। प्रसारण तथा वितरण प्रणालीको विस्तार, विद्युत उत्पादन, आन्तरिक विद्युत खपत र निर्यातमा भएको वृद्धि एवं मुनाफा आर्जनको दृष्टिले गत वर्ष उल्लेखनीय रहेको छ। प्राधिकरणको सौर्य प्लान सहित
कुल 735 मेगावाट विद्युत गत वर्ष प्रणालीमा थप भएसँगै वर्षयाममा मागभन्दा बढी विद्युत उत्पादन गर्न सकिने अवस्थामा हामी आइपुगेका छौँ। निजी क्षेत्र र प्राधिकरणका सहायक कम्पनीहरूबाट निर्माणाधीन जलविद्युत आयोजनाहरू सम्पन्न भई प्राधिकरणको प्रणालीमा विद्युत थप हुँदै जाने अवस्थालाई मध्यनजर गरी आन्तरिक खपत बढाउन र अतिरिक्त ऊर्जा छिमेकी राष्ट्रहरूमा निर्यात गर्ने दिशामा विगतदेखि नै प्राधिकरणले अघि सारेको कार्ययोजनाको सार्थकता पाएको छ। भारत सरकारबाट हाल 364 मेगावाट विद्युत निर्यात गर्न अनुमति प्राप्त भएकोले 400 केभी ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत दैनिक करिब 400 मेगावाट विद्युत बिक्री गर्न सफल भएकोमा हामी उत्साहित भएका छौँ। विद्युत निर्यात वृद्धि हुँदा प्राधिकरणको आर्थिक अवस्थामा सुधार आउनुको साथै विदेशी मुद्रा सञ्चितिमा वृद्धि भई राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्नेछ। आगामी दिनमा छिमेकी देशहरूमा थप विद्युत निर्यात गर्न सफल हुनेमा प्राधिकरण विश्वस्त छ। 37 वर्षको इतिहासमा प्राधिकरणले गत वर्ष सबैभन्दा बढी 16 अरब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण, प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिमाणमा भएको वृद्धि, 456 मेगावाटको माथिल्लो तामाकोसीको सञ्चालन, विद्युत आयातमा कमी तथा निर्यातमा भएको वृद्धि, अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रण आदि कारणले उक्त मुनाफा आर्जन सम्भव भएको हो। विगत 3 वर्षदेखि लगातार विद्युत महसुल घटाउँदै करिब 20 देखि 25% विद्युत महसुल कम हुँदा पनि प्राधिकरणले अहिलेसम्मकै सबैभन्दा बढी मुनाफा कमाउन सफल भएको छ। प्रतिष्ठित संस्था इन्टरनेसनल क्रेडिट रेटिङ एसोसिएसन लिमिटेड नेपालले प्राधिकरणको समग्र स्थितिको मूल्याङ्कन गरी सुदृढ आर्थिक क्षमता रहेको र वित्तीय रूपले सुरक्षित संस्थाको रूपमा AA+ क्रेडिट रेटिङ प्रदान गरेकोमा प्राधिकरणलाई आफ्नो केही सेयर सर्वसाधारणलाई बिक्री गरी थप लगानीको स्रोत जुटाउन बाटो खुलेको छ। लोडसेडिङ अन्त्य मात्र गरेको छैन, दूरदराजका जनता जसले बत्तीको उज्यालोसम्म देख्न पाएका थिएनन् त्यस्ता जनताको घर घरमा विद्युत पुर्याई गरिब जनताको मन जित्ने काम पनि गरेको छ। आजभन्दा 6 वर्ष अगाडि करिब 62% जनताले मात्र ग्रिडको विद्युत बाल्न पाएकोमा आज करिब 93% जनताले ग्रिडको विद्युत उपभोग गर्न पाएका छन्। वैकल्पिक ऊर्जा समेत गर्दा करिब 96% जनताले विद्युत सुविधा पाएका छन्। हाल 42 जिल्ला पूर्ण विद्युतीकरण भइसकेको छ। आगामी 2 वर्षभित्र 100% जनता सामु विद्युत पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्न प्राधिकरणले आफ्नो सम्पूर्ण साधन स्रोत परिचालन गरेको छ। विद्युत चुहावट नियन्त्रणमा प्राधिकरणको आर्थिक अवस्था सुदृढ गर्ने मूल मन्त्र हो। विगत 6 वर्ष अगाडि 25.78% रहेको चुहावट हाल 15.38% मा झारिएको छ। प्राधिकरणको सञ्चालन उपलब्धि, वित्तीय उपलब्धि लगायत आयोजनाहरूको प्रगति विवरण भर्खरै देखाइएको वृत्तचित्र र आजको गोरखापत्रमा सविस्तार प्रस्तुत गरिसकेकोले म प्राधिकरणको भावी कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। विद्युतीय ऊर्जामा आत्मनिर्भर भई बढी भएको विद्युत छिमेकी राष्ट्रहरूमा निर्यात गरी आर्थिक अवस्था सुदृढ गर्ने प्राधिकरणको दीर्घकालीन लक्ष्य रहेको छ। प्राधिकरणले सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी उत्पादन सम्मिश्रणमा आधारित ठूलो क्षमताका जलाशययुक्त तथा अर्धजलाशययुक्त जलविद्युत आयोजनाहरूको विकास गर्नेछ। 635 मेगावाटको दुधकोशी, 1061 मेगावाटको अप्पर अरुण, 210 मेगावाटको चैनपुर सेती, 79 मेगावाटको तामाकोशी 5 र 60 मेगावाटको मोदी तल्लो र माथिल्लो
जलविद्युत आयोजनाहरूको निर्माणलाई उच्च प्राथमिकतामा राखी आवश्यक कार्य अगाडि बढाइएको छ। प्राधिकरण र सतलज जलविद्युत कम्पनी बीच 490.2 मेगावाटको अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न संयुक्त उपक्रम कम्पनी स्थापना गरिनेछ। प्रतिस्पर्धात्मक प्रक्रियाबाट सौर्य ऊर्जा खरिद गरिनेछ भने जलप्रवाहको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्न प्रोत्साहन हुने गरी विद्युत खरिद गर्ने नीति लिइनेछ। काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरहरूमा वृद्धि भइरहेको उच्च विद्युत मागलाई सम्बोधन गर्न प्राधिकरणले आगामी 30 वर्षको माग व्यवस्थापन हुने गरी प्रसारण तथा वितरण पूर्वाधार निर्माण गर्ने योजना कार्यान्वयन गरिँदै लगिनेछ। हुलाकी राजमार्ग आसपास डेडिकेटेड 400 केबी र मल्टी सर्किट 220 केबी लगायतका विभिन्न क्षमताका दक्षिण करिडोर प्रसारण लाइन निर्माण गर्न आवश्यक वित्तीय स्रोत नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, एक्जिम ब्याङ्कहरू लगायतका विभिन्न दात्री निकायहरूबाट जुटाइनेछ। निकट भविष्यमा नै थप विद्युत आयोजनाहरू सञ्चालनमा आई वर्षभरि नै मुलुक आवश्यकताभन्दा अधिक ऊर्जा उत्पादन गर्न सक्ने अवस्थामा पुग्नेछ। स्वदेशमा नै विद्युतको खपत वृद्धि गरी खपत नभएको विद्युत मात्र निर्यात गर्ने नीति अवलम्बन गरी सोही अनुरूप खपत वृद्धि गर्न विद्युतीय चुलो, विभिन्न विद्युतीय उपकरण, विद्युतीय सवारी साधनको प्रयोग गर्न उपभोक्ताहरू समक्ष चेतनामूलक विद्युत खपत प्रवर्धन कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। यसले थप विद्युतीय ऊर्जा मात्र खपत हुने मात्र नभई पेट्रोलियम पदार्थ र ग्यासमा खर्च हुने राष्ट्रको अरबौं विदेशी मुद्रा समेत बचत हुनेछ। पेट्रोलियम इन्धनमा भएको मूल्य वृद्धि तथा भरपर्दो र लामो दूरी चल्ने विद्युतीय सवारी साधन उपलब्ध भए सँगै करको दरहरूमा कटौती गरी विद्युतीय सवारी साधनलाई थप प्रोत्साहन गर्न सरकारी निकायहरूमा रहेका सवारी साधनहरूलाई क्रमशः विद्युतीय सवारीमा रूपान्तरण गर्न र नयाँ सवारी साधनहरू खरिद गर्नु परेमा विद्युतीय सवारी साधन नै खरिद गर्ने राष्ट्रिय नीति लिई कार्यान्वयन गर्न आवश्यक पहल कदमी लिइनेछ। विद्युतीय सवारी साधनको प्रवर्तन गर्न तथा प्रयोगकर्ताहरूको सहजताको लागि प्राधिकरणले मुलुकका प्रमुख सहरहरू तथा राजमार्गहरूमा उल्लेख्य सङ्ख्यामा द्रुत चार्जिङ स्टेसनहरू स्थापना गरिनेछ। मुलुकमा विद्युत उत्पादन दिनानुदिन थप हुँदै गइरहेको हुँदा ग्राहस्थ खपतको साथसाथै औद्योगिक खपत वृद्धि गर्ने तर्फ समेत जोड दिन आवश्यक भएकोले देशमा उद्योग कल कारखाना स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने एवं सरकारी लगानीमा उद्योगहरू स्थापना गर्नुपर्ने देखिँदा प्राधिकरणको तर्फबाट अनुकूल हुने गरी प्रसारण तथा वितरण लाइनको विकास र सुधार गर्नुका साथै उद्योगीले विशेष सेवा र सुविधा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। छिमेकी मुलुकहरूमा निर्यातका लागि आवश्यक प्रसारण संरचना निर्माण गर्न र बजार व्यवस्थापनका लागि प्राधिकरणले उच्च प्राथमिकताका साथ कार्य अगाडि बढाइनेछ। नेपाल र भारतको बिहार राज्यबीच विद्युत आदान प्रदान गर्न निर्माण गरिएको 132 केबी प्रसारण लाइनहरूको पूर्ण सदुपयोग हुने गरी वर्षयाममा बचत भएको विद्युत नर्थ बिहार पावर डिस्ट्रिब्युसन कम्पनी लिमिटेड बाहेकका निकायहरूलाई समेत बिक्री गर्न भारत सरकारका सम्बन्धित निकायहरूसँग आवश्यक पहल गरिएको छ। नेपाल सरकारबाट विद्युत व्यापारको अनुमति पाएको प्राधिकरणको सहायक कम्पनीको रूपमा स्थापित नेपाल पावर ट्रेडिङ कम्पनीले चालु आर्थिक वर्षदेखि स्वदेशी तथा अन्तर्देशीय विद्युत व्यापार सम्बन्धी कार्य गर्नेछ। रातमाटे केरुङ 400 केबी प्रसारण लाइन निर्माणका लागि लगानीको प्रारूप तयार गरी कार्यान्वयनमा लगिनेछ। हरित हाइड्रोजनको उत्पादन र व्यावसायिक उपयोगको सम्भाव्यता अध्ययनका लागि विभिन्न संस्थाहरूसँग सहकार्य गरी कार्यान्वयन गरिनेछ। आधुनिक सूचना प्रविधि सम्बन्धी पूर्वाधार तथा काम कारबाही सुरक्षित भरपर्दो र गुणस्तरीय बनाउने उद्देश्यले प्राधिकरणको सूचना प्रविधि नीति एवं नेपाल सरकारको डिजिटल
नेपालको लक्ष्य अनुरूप प्राधिकरणलाई डिजिटल प्राधिकरणमा रूपान्तरण गरिनेछ। सबस्टेसनहरूलाई स्काडा प्रणालीमा आबद्ध गरी प्राधिकरणको सम्पूर्ण कार्यालयहरूलाई स्विचटारमा अवस्थित डाटा सेन्टरहरूबाट समन्वयात्मक रूपमा सञ्चालन गर्न सम्पूर्ण कार्यालय तथा सबस्टेसनहरू जोडिने गरी सूचना प्रविधि सञ्चार नेटवर्क आइटी कम्युनिकेसन नेटवर्क विस्तार गरिनेछ। विगतमा कार्यान्वयन गरिएका ऊर्जा माग व्यवस्थापन तथा ऊर्जा दक्षता कार्यक्रमहरूलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिइनेछ। भोल्टेज सुधार तथा प्राविधिक चुहावट न्यूनीकरणका लागि विभिन्न वितरण ट्रान्सफर्मर, वितरण सबस्टेसन र ग्रिड सबस्टेसनमा क्यापेसिटर ब्याङ्क जडान कार्य प्रभावकारी देखिएकोले यसलाई निरन्तरता दिइनेछ। गुणस्तरीय विद्युतीय उपकरणहरू तथा विद्युतीय सवारी साधनको प्रयोग गर्न देशभरि नै प्रचार प्रसार तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राधिकरणमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न स्वदेश तथा विदेशमा आवश्यक तालिम प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सुशासन, पारदर्शिता र जवाबदेहिता कायम गर्दै उपभोक्ताहरूलाई उत्कृष्ट सेवा प्रदान गर्ने लक्ष्यसहित सुदृढ र सबल प्राधिकरण निर्माण गर्न हाम्रो सम्पूर्ण प्रयासहरू केन्द्रित रहनेछन्। ऊर्जा क्षेत्रको समग्र विकासका लागि प्राधिकरणलाई स्पष्ट मार्गनिर्देशन गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणले चालेका हरेक गतिविधिहरूमा सहजीकरण एवं समन्वय गरी समस्या समाधानको पहल कदमी लिनुभएकोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई स्पष्ट निर्देश गरी सफल संस्थाको रूपमा विकास गर्न गतिशील एवं सक्रिय नेतृत्व प्रदान गर्न हुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री पम्फा भुषालज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई निरन्तर मार्गनिर्देशन गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव श्री सुशील चन्द्र तिवारीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। प्राधिकरणको सफलताको लागि अनुकूल वातावरण तयार गरी सहयोग प्रदान गर्नुहुने निवर्तमान ऊर्जा जलस्रोत तथा सिंचाई सचिवज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। संस्थाको कार्यकुशलता र प्रभावकारिता अभिवृद्धि हुने गरी आवश्यक नीतिगत निर्णय गर्न समेत अमूल्य सहयोग र सुझाव प्रदान गरी सहयोग गर्नुहुने प्राधिकरण सञ्चालक समितिका सबै पदाधिकारीज्यूहरूप्रति आभार व्यक्त गर्दछु। ऊर्जा क्षेत्रको विकासका लागि संरक्षकत्व प्रदान गर्दै निरन्तर रूपमा आवश्यक सहयोग र समन्वय प्रदान गर्ने नेपाल सरकार, प्रदेश सरकार, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, अर्थ मन्त्रालय तथा अन्य मन्त्रालयहरू एवं सम्बद्ध सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा नियमित काम कारबाहीहरूलाई अनुगमन, पुनरावलोकन र समर्थन गरी सहयोग गर्नुहुने संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणका विभिन्न काम कारबाहीहरूमा संलग्न भई सहयोग गर्नुहुने मालेका परीक्षक, स्थानीय तह, सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्था, प्रवर्तक, परामर्शदाता, निर्माण व्यवसायी तथा आपूर्तिकर्ता समेतलाई धन्यवाद दिन चाहन्छु। माथिल्लो तामाकोसी, चिलिमे लगायत यसका सहायक कम्पनीहरू लगायतका प्राधिकरणका अन्य सहायक कम्पनीहरूबाट प्रवर्तित विभिन्न आयोजनाहरूमा लगानी गरी देशको जलविद्युत विकासमा महत्त्वपूर्ण योगदान गर्ने नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युरोपेली इन्भेस्टमेन्ट ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, जाइका, केएफडब्ल्यू, नोराड, इन्डियन एक्जिम ब्याङ्क, चाइनिज एक्जिम ब्याङ्क, कोरियन एक्जिम ब्याङ्क लगायतका दात्री निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान
गर्ने निजी क्षेत्रका प्रवर्धक एवं स्वतन्त्र ऊर्जा उत्पादक सङ्घप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको अतिरिक्त ऊर्जा भारतीय बजारमा बिक्री गर्न उल्लेखनीय सहयोग गर्ने एनटिपिसी विद्युत व्यापार निगम र पिटिसी इन्डियालाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउने सञ्चारगृह तथा पत्रकार मित्रहरूमा धन्यवाद दिन चाहन्छु। कोभिड-19 सङ्क्रमणको जोखिम लगायत जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका सम्पूर्ण कर्मचारीहरू एवं क्रियाशील ट्रेड युनियनहरूलाई धन्यवाद दिन चाहन्छु। कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दै आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास गरिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि विद्युतीय दुर्घटनाका कारण आफ्नो ज्यान गुमाउनु हुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाइने र प्रभावकारी सुरक्षा उपाय अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। अन्तमा नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै देशको निरन्तर सहयोग, सबैको निरन्तर सहयोग र समर्थनबाट प्राधिकरणले नेपालको ऊर्जा विकास गरी समृद्ध नेपाल निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुने विश्वास व्यक्त गर्दछु। अन्तमा म यस आर्थिक वर्षमा र विभिन्न कर्मचारी ट्रेड युनियनका साथीहरूले राखेका मागको सम्बन्धमा र प्राधिकरणका सञ्चालक समितिले गरेका निर्णयहरूको बारेमा केही थप निर्णयहरू भएको छ। त्यो निर्णयहरूको निर्णय र त्यसमा भएका विषयहरूको बुदागत रूपमा माननीय मन्त्रीज्यूले यहाँहरू समक्ष राख्नुहुनेछ भन्ने सूचना दिँदै म बिदा हुन्छु। धन्यवाद।